सँगै भएको पैसा के गर्न सकेको छैन, राम्रोसँग युटिलाइज गर्न सकेको छैन। आफूसँगै भएको पैसा राम्रोसँग युटिलाइज गर्न सकेको पनि छैन, नम्बर 1। नम्बर 2, उल्टो तिनीहरूले त्यो डिभेन्चरहरूलाई के गर्नु परेको छ, ब्याज तिर्न परेको छ। त्यस्तो कन्डिसनमा यदि त्यो इस्यु गरेको बोन्ड कलेबल बोन्ड हो भने अब कम्पनीले के गर्छ, केही प्रिमियममा त्यसलाई के गरिदिन्छ, फिर्ता गरिदिन्छ है। केही प्रिमियम तिरेर त्यसलाई के गर्छ, फिर्ता गर्छ। त्यस्तो बोन्डलाई हामीले के डिफाइन गर्छौँ, कलेबल बोन्ड भनेर डिफाइन चाहिँ गर्छौँ। यदि कलेबल बोन्ड हो भने द्याट मे नट बी होल्ड बाई द कम्पनी फर ओभरअल म्याचुरिटी पिरियड। म्याचुरिटी पिरियड पुरैसम्म त्यसलाई होल्ड गर्न पनि सक्छ, होल्ड नगर्न सक्ने कन्डिसन चाहिँ आउँछ है। अर्को कन्भर्टिबिलिटी भन्छ। कन्भर्टिबिलिटीको केसमा डिफाइन गर्छौँ भने कन्भर्टिबिलिटी भनेको म्याचुरिटी पिरियड पछाडि अब बोन्ड के हुने, इक्विटी सेयरमा कन्भर्ट हुने है। रिडेम्सनको टाइममा हामी तिमीहरूले डिभेन्चर पनि पढेका छौ, रिमेम्बर डिभेन्चरको रिडेम्सन भन्ने टपिक पनि पढेका छौ। त्यो रिडेम्सन कसरी हुन्छ त डिफाइन गर्ने भने चाहिँ रिडेम्सन 2 टाइप्सको चाहिँ आउँछ। नम्बर 1 रिडेम्सन बाई कन्भर्सन, रिडेम्सन इन क्यास भन्ने आउँछ। रिडेम्सन भनेको बोन्डहरूलाई के गर्ने, फिर्ता गर्ने है। एउटा चाहिँ क्यास तिरेर के गर्ने, फिर्ता गर्ने। अर्को रिडेम्सन इन कन्भर्सन भनेको त्यसलाई के गर्ने, सेयर होल्डर इक्विटीमा सेयरमा के गरिदिने, चेन्ज गरिदिने। त्यस्तो हामीले के डिफाइन गर्छौँ, कन्भर्टिबल बोन्डको केसमा डिफाइन चाहिँ गर्छौँ। यो हुनको लागि पनि स्टार्टिङमै के हुनुपर्छ, सुरुवातमै के हुनुपर्छ, देयर मस्ट बी द, सुरुवातमै त्यो बोन्ड चाहिँ कन्भर्टिबल बोन्ड चाहिँ हुनुपर्छ। नर्मल बोन्ड हो भने त्यसलाई के गर्न पाइँदैन, कन्भर्सन गर्न पाइँदैन। ओके। र अर्को आउँछ इन्डेन्जरको, इन्डेन्जरको केसमा डिफाइन चाहिँ गराएको छ है। इन्डेन्जरको केसमा डिफाइन, यो एउटा कन्ट्र्याक्ट हो। कुनै पनि बोन्ड कम्पनीले चाहिँ डिफाइनै गर्ने हो भने त्यो कम्पनीले अब फिर्ता गर्न सक्छ कि सक्दैन, पैसा चाहिँ उठाउने तर 10 वर्ष फिर्ता गर्न सक्छ, एउटा रिस्क रहने कन्डिसनको कारणले गर्दा पनि अब के हुन्छ त डिफाइन गर्ने, टाइप अफ एउटा कन्ट्र्याक्ट के गरेको हुन्छ, डेभलप गरेको हुन्छ। त्यो कन्ट्र्याक्टलाई के डिफाइन गर्छौँ, त्यसलाई इन्डेन्जरको केसमा के गर्छौँ, डिफाइन गर्ने काम चाहिँ गर्छौँ है। यो मात्र के को लागि डेभलप गरिन्छ भन्दाखेरि चाहिँ ओन्ली फर द सेक्युरिटी अफ द मनी अफ द बोन्ड होल्डर। जतिसुकै बोन्ड होल्डर छ तिनीहरूको पैसाको सेक्युर गर्नको लागि अब के गरे हुन्छ, यो एउटा क्लज चाहिँ ल्याएर राखेको। अर्को आउँछ चाहिँ ट्रस्टी भनेर डिफाइन गर्छ। ट्रस्टी भनेको चाहिँ एउटा बोन्ड होल्डरहरूको तर्फबाट एउटा रिप्रेजेन्टेटिभ हो, जसले के गर्छ भन्दाखेरि चाहिँ त्यो कम्पनीले इस्यु गर्ने बेलामा अब केही क्लजहरू केही कम्पनीसँग चाहिँ डिल गर्ने काम चाहिँ गर्छ। ओके। त्यही भएर चाहिँ सबै बोन्ड होल्डरसँग कम्पनीले के गर्न सक्दैन, डिल गर्न सक्ने कन्डिसन चाहिँ हुँदैन। त्यो ट्रस्टीलाई एकदम सिम्पल डिफाइन गर्ने हो भने बोन्ड होल्डरहरूको रिप्रेजेन्टेटिभ एउटा पर्सनको केसमा हामीले के गर्छौँ, ट्रस्टीको केसमा डिफाइन चाहिँ गर्छौँ। जसले के गर्छ त डिफाइन गर्ने भए चाहिँ कम्पनीसँग बोन्ड होल्डरको तर्फबाट केही कुरा डिस्कसन गर्नु पर्यो भने, केही कुराको डिबेट गर्नु पर्यो भने, केही कुराको छलफल गर्नु पर्यो भने को जान्छ, यो ट्रस्टी जाने काम चाहिँ गर्छ। सबै बोन्ड होल्डर जाने काम चाहिँ गर्दैन। ओके। अर्को सिङ्किङ फन्ड भन्छ, यो टाइप अफ रिजर्भ हो। ओके। सिङ्किङ फन्ड भनेको टाइप अफ रिजर्भ हो। यो रिजर्भ किन डेभलप गर्छ भन्दाखेरि चाहिँ ओन्ली फर द रेगुलरली पेमेन्ट, ओके, ओन्ली फर द रेगुलरली पेमेन्ट अफ द इन्ट्रेस्ट। इन्ट्रेस्टलाई रेगुलरली तिर्न सकिन्छ कि भनेर डेभलप गरेको टाइप अफ के भन्छ, रिजर्भ फन्डलाई हामीले के डिफाइन गर्छौँ, सिङ्किङ फन्डको केसमा के गर्छौँ, डिफाइन गर्ने काम चाहिँ गर्छौँ। ओके। र प्रोटेक्टिभ क्लज भनेको त इन्डेन्जर नै हो, यो दुईचोटि ल्याएको छ है। प्रोटेक्टिभ क्लज भनेको चाहिँ टाइप अफ कन्ट्र्याक्ट हो जुन चाहिँ बोन्ड होल्डरको पैसा नडुबोस् भनेर डेभलप गरेको डिफ्रेन्ट टाइप्स अफ द क्लज हो। यतिका धेरै के छ त डिफाइन गर्ने भए दिज आर दि टोटल फिचर्स आर द क्यारेक्टरिस्टिक्स अफ द बोन्डको केसमा हामीले के गर्छौँ, डिफाइन गर्ने काम चाहिँ गर्छौँ। ओके। यसलाई डिफाइन गर्ने भए त्यस पछाडि आउँछ चाहिँ नेक्स्ट वान। अब यो किताब क्रस गरेर हालेको छ है। अब यसको के आइदियो त डिफाइन गर्ने भए केही फर्मुलाहरू घुसाउनु चाहिँ लाग्यो। याद छ फर्मुलाहरू? डु यु रिमेम्बर अर नट एनी फर्मुला यसको बारेमा? भुल्दैनन् के के फर्मुलाहरू याद छ कि छैन? अगेन पिन ड्रप साइलेन्ट। हेरेपछि आउँछ। पिन ड्रप साइलेन्ट त यिनीहरूले अनलाइन क्लासमा मेन्टेन गर्छ कि फुल मेन्टेन पुरा। ल हेर यहाँ मैले तिमीलाई सो गरेको यो स्लाइडमा चाहिँ किताबलाई नै काटेर राखेको छ भनेको कि
मेथड्स एन्ड टेक्निक्स अफ बोन भ्यालुएसन भनेर भनेको छ। एउटा एजम्सन फेरि के एउटा एजम्सन हामीले प्रत्येक बोन भ्यालुएसनको हिसाब स्टार्ट गर्दा एजम्सन चाहिँ मानेका हुन्छौँ है। केही मान्यताहरू हुन्छ के हो त नम्बर 1 कुपन इन्ट्रेस्ट रेट इज फिक्स फर द टर्म अफ द बोन। हामीले अहिलेसम्म जतिसुकै प्रब्लम्सहरू गरेका छौँ रिगार्डिङ द बोन भ्यालुएसन त्यसमा चाहिँ के मान्छौँ त भन्दाखेरि चाहिँ यदि त्यसको म्याचुरिटी पिरियड 10 वर्ष छ भने 10 वर्षसम्मको लागि कुपन इन्ट्रेस्ट के हुन्छ फिक्स्ड हुन्छ, चेन्ज भएको अल्छमा देखाएको छैन। छन चाहिँ हाम्रो रियल प्र्याक्टिसमा डिफाइन गर्ने भए फ्लोटिङ इन्डेक्स बोनहरू भन्ने चाहिँ छ, फ्लोटिङ रेट बोन भन्ने छ, इन्डेक्स बोन भन्ने छ, जसको चाहिँ के हुन्छ त डिफाइन गर्ने भए मार्केटको इन्ट्रेस्ट अनुसार के अरे मार्केटको इन्ट्रेस्ट रेट अनुसार अथवा स्टक मार्केटको अप एन्ड डाउन अनुसार चाहिँ के भने इन्ट्रेस्ट रेट चाहिँ चेन्ज हुन्छ भन्ने एजम्सन चाहिँ छ, प्र्याक्टिसमा चाहिँ छ। बट हियर इन दिस च्याप्टर यो च्याप्टरमा हामीले अब बोन भ्यालुसँग हिसाब गर्ने बेला द फर्स्ट एजम्सन के आउँछ द इन्ट्रेस्ट रेट विल बी फिक्स्ड भनेर चाहिँ आउँछ। टर्म पिरियडसम्म इन्ट्रेस्ट रेट के हुँदैन चेन्ज हुँदैन, नम्बर 1। नम्बर 2 द कुपन पेमेन्ट आर मेड एभ्री इयर एन्ड नेक्स्ट कुपन पेमेन्ट इज रिसिभेबल एक्ज्याक्ट अ इयर फ्रम नाउ भन्छ। कुपन पेमेन्ट गर्छौँ एभ्री इयर गर्छौँ भनेर चाहिँ ठ्याक्क भन्न मिल्दैन है। कुनै कुनैलाई सेमी एनुअली गर्छौँ, कुनै कुनैलाई क्वार्टरली गर्छौँ, कुनै कुनैलाई मन्थली गर्छौँ। यसरी के गर्छौँ कुपन पेमेन्ट चाहिँ पेमेन्ट गर्ने कन्डिसन चाहिँ आउँछ। द बोन विल बी रिडिम एट अ पार अन द म्याचुरिटी भनेको छ र म्याचुरिटीमा जहिले पनि हामीले त्यसलाई रिडिम भनेको रिपेबल गर्छौँ भने रिडिम्सन गर्छौँ भने अन द डेट अफ द म्याचुरिटी वी युज टु रिडिम एट अ पार भ्यालु। पार भ्यालुमा त्यसलाई के गर्छौँ फर्काउने काम चाहिँ गर्छौँ है। अब बल्ल के आयो त डिफाइन गर्ने भए चाहिँ केही यसका फर्मुलाहरू आउने काम चाहिँ गरे है। चाहिँ फर्मुलाहरूमा भ्यालुएसन अफ द बोन भनेर भनेको छ। ओहो फर्मुला यसरी सो नगरौँ क्या तिमीलाई, फर्मुला टाइपै गरेर सो गर्छु ल है। फर्मुला यसरी भन्दा अब यसरी पुरै किताब क्रस क्रस यसरी ठिक छ कि टाइप गर्दा ठिक छ? टाइप गर्दा यसरी त क्रस क्रस गरेको छ के हो के छ है। ल वेट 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 म यो अर्कोबाट स्टेप बाई स्टेप टाइपै गर्छु है। यो एकैछिन है। ल च्याप्टर नम्बर 2 को हिसाबहरू सबै गर्दा 13 पेज भएछ। ए ल नेक्स्ट वान है च्याप्टर नम्बर 3 Chapter number 3 Security and Corporate Valuation. Right. Valuation of the bone भन्ने चाहिँ गर्दैछु ल। ओके भ्यालुएसन अफ बोन भन्ने हामीले के गर्दैछौँ डिस्कसन गर्दैछौँ र अब यो भ्यालुएसन अफ बोनलाई चेक गर्ने हो भने सबभन्दा सुरुमा पर्पेचुअल बोन भन्ने चाहिँ आउँछ।
perpetual bond, or it also discussed as the console bond को केसमा नि के गर्छौं डिस्कसन चाहिँ गर्छौं के हो नि perpetual bond र console bond भनेको एनी आइडिया एनी आइडिया एकदम सर्ट एन्ड स्वीट मा Hello, do you have any idea about the perpetual bond or the console bond? Maturity period and all of them. Good. Okay. Bond which does not have fixed maturity period. हो यस्तो बोन्ड जसको के हुँदैन म्याचुरिटी पिरियड फिक्स छैन भने त्यस्तोलाई हामीले के डिफाइन गर्छौं परपेचुअल बोन्ड अथवा कन्सोल बोन्डको केसमा के गर्छौं डिफाइन गर्छौं अब यसको भ्यालु निकाल्दै छौं भने के हुन्छ v0 इक्वल्स टु के हुन्छ फर्मुला I डिवाइड बाइ kd है v0 इक्वल्स टु I डिवाइड बाइ kd किन त डिफाइन गर्ने भए केसको के छैन त डिफाइन गर्ने भए चाहिँ अब कुनै पनि म्याचुरिटी पिरियडै छैन अब म्याचुरिटी पिरियड नभएपछि यान राख्ने कुरा पनि भएन इन्ट्रेस्ट कतिवटा राख्ने कुरा पनि के भएन हुने कन्डिसन चाहिँ हुँदैन है देयरफोर द फर्स्ट वान इज द भ्यालुएसन अफ बोन्डको फर्ममा जान्छौ भने v इक्वल्स टु इन्ट्रेस्ट कुपन इन्ट्रेस्ट डिवाइड बाइ कस्ट अफ डेटमा जाने काम चाहिँ गर्छु नम्बर 1 है अब b को केसमा डिफाइन गर्ने भए कुन आउँछ जीरो कुपन बोन्ड भनेर भन्छौं ल कस्तो जीरो कुपन बोन्ड भनेको नामैबाट क्लियर छ कुपन इन्ट्रेस्ट रेट 0 बोन्ड व्हिच हैव दिस इन्ट्रेस्ट रेट कुपन इन्ट्रेस्ट रेट इज 0 जसको कुपन इन्ट्रेस्ट रेट 0 हुन्छ त्यसलाई हामीले के डिफाइन गर्छौं त जीरो कुपन बोन्ड को केसमा के गर्छौं डिफाइन गर्छौं फर्मुला याद छ 0 इक्वल्स टु भन भक्कै भने एउटा 1 plus kd 1 plus kd को पावर n हो ल और यसलाई कस्तो लेख्न सकिन्छ m ब्र्याकेट ओपन गरेर pvif kd कमा n थियो यसलाई यो पनि लेख्न सकिन्छ है सेम हो फर्मुला मेथडमा गयो भने चाहिँ अगाडिको जस्तो लेख्छौं तर टेबल मेथडमा गयो भने के गर्छौं भन्दा चाहिँ पछाडीको लेख्ने काम चाहिँ गर्छौं है व्हिच एभर यु मे लाइक यु मे राइट सी को केसमा डिफाइन गर्छौं भने चाहिँ अब नर्मल बोन्ड को केसमा अथवा कुपन बोन्ड पनि भन्छ ल कुपन बोन्ड भनेर भन्छ भने मेन फर्मुला यही हो है याद राखै अब सुरुमा अरु फर्मुला लेख्यौं अब यो फर्मुला याद भयो भने लगभग हामी के गर्न सक्छौं अरु सबै फर्मुला सम्झन सक्ने कन्डिसन चाहिँ आउँछ मेन भनेको यही I ब्र्याकेट PVIFA हो I ब्र्याकेट PVIFA KD कमा n years ब्र्याकेट क्लोज प्लस M PVIF KD कमा here ल याद छ यो फर्मुला सही छैन याद आउँदैछ यो सबभन्दा बढी पढेको फर्मुला याद राख बेसिन फाइन न है तिमीले त यो त म्याक्सिमम युज गरेको फर्मुला अनि त्यति गाह्रो पनि हैन सजिलै छ है
यदि गाह्रो पनि होइन, सजिलै छ। ओके, यदि के छ फिक्स म्याचुरिटी पिरियड पनि दिएको छ र कुपन इन्ट्रेस्ट पनि प्रोभाइड गरेको छ भने यो फर्मुला हामीले के गर्छौँ भन्दा चाहिँ युटिलाइज गर्ने काम चाहिँ गर्छौँ। एन्ड दिस इज द वान अफ द बिगिनिङ फर्मुला फर दि बोन्ड भ्यालुएसन भनेर के गर्छौँ, रिफाइन गर्ने काम चाहिँ गर्छौँ। किन बिगिनिङ फर्मुला हो त रिफाइन गर्ने भए यसैबाट के हुन्छ, अरू धेरै फर्मुलाहरू चाहिँ डेभलप हुने काम चाहिँ गर्छ। जस्तै जिरो कुपन बोन्ड भन्ने जुन माथिकै फर्मुला छ याद राख, त्यो पनि यहीबाट गएको। जिरो कुपन बोन्ड भन्नासाथ कुपन इन्ट्रेस्ट के भयो, जिरो भयो। कुपन इन्ट्रेस्ट जिरो हुनासाथ आई के हुन्छ, जिरो हुन्छ, हुन्न र? हुन्छ कि हुन चेक गर्दा चाहिँ बी र सी को फर्मुलालाई कुपन इन्ट्रेस्ट जिरो हुनासाथ आई के हुन्छ, जिरो हुन्छ। आई जिरो हुनासाथ त्यो सी को फर्मुलाको जुन अगाडिको छ आइपिबिआइएफए भन्ने है, यो जुन पोर्सन छ आइपिबिआइएफए केडी यानियर भन्ने चाहिँ सबै के हुन्छ, जिरो भइदियो। आखिर बाँकी रह्यो के त भन्दाखेरि चाहिँ पछाडिको मात्रै, ठ्याक्क त्यही केमा लगेर राखेको छ, कपी पेस्ट। जिरो कुपन बोन्डमा लगेर के गरेको छ, कपी पेस्ट गर्ने काम चाहिँ गरेको छ। देयरफोर यही फर्मुलाबाट अरू के डेभलप गर्ने काम चाहिँ गर्छ है। ल हेर, जस्तै अर्को आउँछ सेमी एनुअल बोन्डको आउँछ। ल हेर है, सेमी एनुअल बोन्ड हो भने मैले ठ्याक्कै के गर्छु, यही फर्मुला ल्याएर कपी गर्छु, थोरै मात्र के गर्छु, चेन्ज गर्छु है। के चेन्ज हुन्छ ल भन, सेमी एनुअल हो भने इन्ट्रेस्टमा डिभाइड बाइ आई डिभाइड बाई 2 हुनु पर्यो। अर्को त्यसमा केडी डिभाइड बाई 2 हुनु पर्यो। यानको अगाडि के आउनु पर्यो, 2n हुनु पर्यो। केडी डिभाइड बाई 2 हुनु पर्यो। यानको अगाडि के आउनु पर्यो, 2 आउनु पर्यो। मेन फर्मुला भनेको जुन त्यो माथिको हामीले गरेका छौँ कुपन बोन्ड, त्यो फर्मुला नै के हो त रिफाइन गर्ने हो, मेन फर्मुला याद राख। यो फर्मुला याद गर्यो भने अरू सबै फर्मुला के हुन्छ, त्यहीबाट के हुन्छ, डेभलप हुँदै हुँदै जाने काम चाहिँ गर्छ है। मेन हामीले त्यसलाई के गर्छौँ भन्दा चाहिँ रिफाइन गर्ने काम चाहिँ गर्छौँ। अब यिनीहरूको वेयर लेखौँ अनि इलमा जाउँला। ल वेयर, यसमा सबभन्दा सुरुमा V0 भनेको के हो, इन्ट्रिन्सिक भ्यालु अफ बोन्ड भनेर हामीले के गर्छौँ, डिफाइन गर्ने काम चाहिँ गर्छौँ। आई भनेको कुपन इन्ट्रेस्ट हो है। एम भनेको के हो, म्याचुरिटी भ्यालु हो। अरू के छ, केडी यान छ सर, यान र केडी। केडी भनेको यसलाई त धेरै नाम दिन्छ है, मार्केट इन्ट्रेस्ट रेट हो। यन छ स्मल यन भनेको यन भनेको म्याचुरिटी पिरियड होला। अरू केही छ र अरू छैन होला, यही 5 होला है। यति भएपछि हामीले के गर्न सक्छौँ भन्दाखेरि चाहिँ यो फर्मुला सबको बारेमा के गर्न सक्छौँ, डिस्कसन गर्न सक्ने कन्डिसन चाहिँ आउँछ। मेन भनेको तिमीहरूको त्यही कुपन इन्ट्रेस्टको फर्मुला हो। त्यो भयो भने लगभग अरू सबै फर्मुला के हुन्छ, अगाडि आउने काम चाहिँ गर्छ, त्यो धेरै प्रब्लम क्रिएट चाहिँ गर्दैन। अब आउँछ यसको इलको फर्मुलाहरू चाहिँ आउँछ है। बोन्ड इलको फर्मुला आउँछ, रेट अफ रिटर्नको आउँछ, क्यापिटल गेन इल र इल टु म्याचुरिटीको फर्मुला आउने काम चाहिँ गर्छ। ओके, यो भयो भ्यालुएसन बोन्डको। अर्को आउँछ बोन्ड इलको फर्मुला आउने काम चाहिँ गर्छ। सबभन्दा सुरुमा रेट अफ रिटर्नको के आउँछ, फर्मुला आउँछ है। ल रेट अफ रिटर्न भनेकै उही पहिलादेखि जे पढेको त्यही हो, इन्डिङ प्राइस माइनस बिगिनिङ प्राइस है। इन्डिङ प्राइस माइनस बिगिनिङ प्राइस प्लस कुपन इन्ट्रेस्ट पेमेन्ट लेखौँ अझ, यो रुपिसमा हो, यो कुपन पेमेन्ट डिभाइड बाई
बिगिनिङ प्राइस चाहिँ यसरी के हुन्छ त डिफाइन गर्ने भए चाहिँ फर्मुला चाहिँ डेभलप गरेको छ है। एन्डिङ प्राइस माइनस बिगिनिङ प्राइस प्लस कुपन पेमेन्ट डिभाइड बाई बिगिनिङ प्राइस। यसलाई हामीले सर्टमा कसरी पनि लेख्थ्यौँ याद राख्दा चाहिँ ब्र्याकेट क्लोज गरेर P1 माइनस P0 ब्र्याकेट क्लोज प्लस कुपन इन्ट्रेस्टलाई C लेख्थ्यौँ डिभाइड के गर्थ्यौँ P0 गर्थ्यौँ। आखिर सेम हो P1 माइनस P0 प्लस कुपन इन्ट्रेस्ट डिभाइड बाई के गर P0 गर्ने भए अब के आउँछ डिफाइन गर्ने भए रेट अफ रिटर्न आउने काम चाहिँ गर्छ। ओके फर्स्ट वान। अर्को आउँछ करेन्ट इल भन्छौँ ल। के हुन्छ फर्मुला करेन्ट इलको ल भन। के हुन्छ द फर्मुला फर द करेन्ट इल? I by P0 होइन हाँ I divide by P0 गुड हो कुपन पेमेंट डिवाइड बाय value of bond or I divide by V0 है सेम कुपन पेमेंट डिवाइड बाई भ्यालु अफ बोन्ड त्यो भनेकै I डिवाइड बाई के हो त डिफाइन गर्ने भए चाहिँ V0। अब करेन्ट इल पछि अर्को के आइदिन्छ क्यापिटल गेन इल लाउने काम चाहिँ गर्छ। क्यापिटल गेन इल को केसमा डिफाइन गर्छौँ मेन फर्मुला भनेको चाहिँ के हो खास यसको 1 माइनस P0 डिवाइड बाई के हो P0 नै हो है यसको मेन फर्मुला। तर अर्को फर्मुला कुन पनि प्रयोग गर्छौँ त डिफाइन गर्ने भए चाहिँ YTM माइनस करेन्ट इल्ड पनि के गर्छौँ प्रयोग गर्ने काम चाहिँ गर्छौँ। याद राख है YTM भनेको चाहिँ टोटल इल्ड हो। YTM भनेको चाहिँ टोटल रिटर्न हो। त्यो टोटल रिटर्नबाट इफ वी डिडक्ट द करेन्ट इल्ड डिडक्सन गर्छौँ भने नाउ द्याट कम्स एबाउट द अब के निस्किन्छ त डिफाइन गर्ने भए क्यापिटल गेन इल्ड निस्किने काम चाहिँ गर्छ है। यो कुरा चाहिँ हामीले के भन्छ डिस्कसन गर्छौँ है। ल अब यति पछाडि अब मेन एउटा फर्मुला चाहिँ आइदिन्छ त्यो भनेको कुन हो इल्ड टु म्याचुरिटीको फर्मुला चाहिँ आउँछ हो जसलाई सर्टकटमा के भन्छौँ YTM भनेर के गर्छौँ त भन्दाखेरि चाहिँ डिफाइन गर्ने काम चाहिँ गर्छौँ। के छ नि फर्मुला यसको एप्रोक्सको प्रयोग गर्छौँ हो। ल भन त यो त धेरै याद गरेको फर्मुला हो त बोल्दैनन् गरे के छ फर्मुला फर द एप्रोक्सिमेट YTM C plus future value present value plus के भन्छ अहिले future value र present value गरेर इन्ट्रेस्ट गर्ने के हैन सर नो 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 सुषमा नो केमा गयो तिमी त्यस्तो आई एम टकिङ अबाउट द एप्रोक्सिमेट इल्ड टु म्याचुरिटी YTM यो सबभन्दा फेमस फर्मुला हो तिमीले त यति गर्यौ र यो त वाक्क लाउने गरेर गरेको सहिलो छ तर प्रोसेस चाहिँ धेरै लामो छ। एप्रोक्सिमेट YTM सम्झ कसैले सम्झेनन् मलाई जहाँसम्म लाग्छ एप्रोक्सिमेट भन्नासरी याद गर्छ कि जस्तो लागिरहेको थियो। I प्लस M माइनस V0 ब्रैकेट लगाउनु सहिलो हुन्छ माइनस V0 डिवाइड बाई n होल डिवाइड बाई बल्ल सम्झ्यौ m प्लस 2V0 कतै याद आउँछ नि
2v0 डिवाइड बाई कति 3 अब त याद आउँदैन हैन अघि बिर्स्यो त मुना बिर्सिन्छ सुरुकै बिर्सि त्यहाँ आइ भन्नेवाला सुरुको थोरै याद भएपछि आइहाल्यो हैन ओके अब यहाँ यो सो गर्न अलि गाह्रो भएको है यो खास यो अलि यो चाहिँ तलै हुन्छ है अब यहाँ किताब त छ किताब भइहाल्यो ल अलि सो गर्न के आउँछ त डिफाइन गर्ने भए चाहिँ अलि प्रब्लम हुन्छ कि यो चाहिँ तलै हो अब ओभरअल यसको होल डिभाइड हो कि मैले भनेको चाहिँ यसरी है यो चाहिँ I plus m minus v0 डिवाइड बाई n होल डिवाइड बाई m plus 2 v0 डिवाइड बाई के हो 3 हो अब यो हाम्रो के हो त डिफाइन गर्ने भए चाहिँ एप्रोक्सिमेट YTM को फर्मुला हो अब यो एप्रोक्सिमेट YTM लाई हामीले गर्दै जान्छौं डेसिमलमा के आउँछ यसको आन्सर आउँछ डेसिमलमा आन्सर आइसके पछाडी फेरि हामीले त्यसलाई के गर्छौं इन्टरपोलेसन गरेर निकाल्छौं हो बाइ इन्टरपोलेसन बल्ल के निकाल्छौं त डिफाइन गर्ने भए L2 म्याच्युरिटी को फर्मुला निकाल्ने काम चाहिँ गर्छौं के हुन्छ फर्मुला ल भन लोअर रेट प्लस PVLR माइनस PVHR अपन डिवाइड बाई सरी PVHR हैन नि PVHR हुन्छ त्यतिकै 0 यहाँ है डिवाइड बाई PVLR माइनस PVHR बल्ल पछाडी ब्र्याकेटमा के गर्छौं HR माइनस LR याद छ नि हो यसरी गर्ने काम चाहिँ गर्छौं है यो हाम्रो के भयो इन्टरपोलेसन को के भइदियो त डिफाइन गर्ने भए चाहिँ फर्मुला चाहिँ भइदियो ओके यति गरेपछि बल्ल के आउँछ त डिफाइन गर्ने भए एप्रोक्सिमेट L2 म्याच्युरिटी आउने काम चाहिँ गर्छ अब यही तरिकाले अर्को एउटा फर्मुला के भनिदिन्छ एप्रोक्सिमेट L2 कल भन्ने काम चाहिँ गर्छ यदि के हुन्न त डिफाइन गर्ने भए चाहिँ पुरै म्याच्युरिटी पिरियड सम्म होल्ड गर्दैन भने हो पुरै म्याच्युरिटी पिरियड सम्म होल्ड गर्दैन भने अब त्यसलाई कल पिरियडमा मात्र होल्ड गर्छ भने त्यसलाई हामीले के डिफाइन गर्दैन L2 म्याच्युरिटी को केसमा डिफाइन गर्न पाइदैन रिमेम्बर L2 म्याच्युरिटी भनेको मात्रै के हो त डिफाइन गर्ने हो भने दिस L2 म्याच्युरिटी क्यान बी डिफाइन्ड एज द टोटल रिटर्न फ्रम द बोन इफ इट इज होल्ड अप टु द म्याच्युरिटी पिरियड कुनै पनि बोनबाट प्राप्त हुने सम्पूर्ण रिटर्नहरु भनेको के हो YTM हो तर केसम्म होल्ड गरियो भने म्याच्युरिटी पिरियडसम्म होल्ड गरियो भने तर म्याच्युरिटी पिरियडसम्म होल्ड गरेन कल गरेर बिचमै फर्कायो भने त्यसलाई YTM भन्न पाइदैन त्यसलाई के भन्छौं YTC भनेर के गर्छौं भन्दा चाहिँ डिफाइन गर्ने काम चाहिँ गर्छौं केही फरक हुँदैन फर्मुला सेम हो एप्रोक्सिमेट YTM को ठाउँमा YTC लेख्छौं के हुन्छ M हुँदैन M को ठाउँमा के हुन्छ CP हुन्छ र N को ठाउँमा के हुन्छ NC हुन्छ हो M को ठाउँमा के लेख्छौं CP लेख्ने काम चाहिँ गर्छौं है अब यो भनेको के हो त डिफाइन गर्ने सबैको वेयर लेख्छु है मलाई यहाँको वेयर हेर्ने हो भने कुन चाहियो अब वेयर माथिबाट हेर्दै जाने भने ल चाहिँ आई को लेखिसकिया छ माथि नै माथि रिपिट नभएको यहाँको त लगभग P1 - P0 हरु आइसक्यो V0 पनि आइसक्यो I पनि आइसक्यो YTM को छँदै छ M भइहाल्यो ल धेरै रहन्छ त्यसो भए N पनि त्यही भइहाल्यो नो प्रब्लम कुन रहेछ र आखिरमा एउटा CP छ CP भनेको कल प्राइस अर्को के छ NC छ NC भनेको कल पिरियड अब PVLR
PVLR भन्छौँ भने प्रेजेन्ट भ्यालु एट लोअर रेट, अर्को PVHR भन्छौँ भने प्रेजेन्ट भ्यालु एट हायर रेट है। यसरी के हुन्छ त डिफाइन गर्ने भए YTM र YTC को गर्न सकिने कन्डिसन के हुन्छ। ओके ओके, ल यति नै छ। यो भयो टोटल ओभरअल बोन भ्यालुएसनको के भयो त डिफाइन गर्ने भए चाहिँ फर्मुला भयो है। अब यति नै हेर्छौँ। नेक्स्ट डे विल कन्टिन्यू टुवर्ड्स द स्टक भ्यालुएसनमा के गर्छौँ, कन्टिन्युएसन गर्छौँ। अब नेक्स्ट डे भनेको डाइरेक्टली कहाँ गयो त डिफाइन गर्ने भए अर्को वेडनेसडे भयो है। स्टक भ्यालुएसनको डिफाइन गर्छौँ, स्टक भ्यालुएसन फर्मुला लेख्छौँ र स्टक भ्यालु त्यसपछि प्रब्लम सुरु गर्छौँ है। अनि यो फर्स्ट च्याप्टरको त्यो केही सकिएपछि बल्ल केमा जान्छौँ, टाइम भ्यालु अफ मनीमा जाने काम चाहिँ गर्छौँ। विच आर द नेक्स्ट पोर्सन अफ द सेम हुन्छ। ओके ओके सर। ओके ओके, ल थ्याङ्क यू क्लास, बाई बाई। Thank you. Thank you, sir. Bye. Thank you, sir. बाई बाई।